नमस्ते दर्शकवृन्द, अहिले तपाईँ बिरगञ्ज सञ्जालको अनलाइनबाट यो भिडियो हेरिराख्नु भएको छ र अहिलेको माहौल कोरोना भाइरसको एकदम व्यापक माहौलहरू छ, हामीहरू त्रासित छौँ र बेला बेलामा यो विषयवस्तुलाई लिएर हामी तपाईँहरू माझ उपस्थित भइरहेका छौँ र विभिन्न भनौँ न फेसबुकमा र विभिन्न सञ्चार मिडियामा कोरोना भाइरस बिरगञ्जमा देखिएको भन्दै विभिन्न व्यापक हल्ला चलेपछि हामीले नारायणी उपक्षेत्रीय अस्पतालमा आइपुगेका छौँ। अब हामी यही सन्दर्भमा यही विषयवस्तुलाई जोडेर यहाँका मेसु डाक्टर मदन कुमार उपाध्यायजीलाई हामी यो विषयवस्तुमा हामी कुराकानी अगाडि बढाइरहेका छौँ। डाक्टर साहब नमस्कार। नमस्कार, कार्यक्रममा स्वागत छ हजुरलाई। धन्यवाद डाक्टर साहब। यो कोरोना भाइरसको व्यापक हल्ला चलेको छ अहिले, यसमा पुरा समाज अहिले त्रासित माहौल देखिरहेका छौँ। हामी जहाँ बजारमा हेऱ्यौँ, मास्कको एकदम कालोबजारी पनि भइरहेको अवस्था पनि देखिरहेका छौँ। हामी सबैले मास्क खोज्दै हिँडेका अवस्था छौँ र गैराति बिरगञ्जमा एउटा कोरोना भाइरस देखियो भनेर पनि व्यापक हल्लाहरू चलेका छन् चलेको छ। यो विषयवस्तुमा के भन्न चाहनुहुन्छ? यस्तो छ, अब अनलाइनको समाचार मैले पनि पढेँ, धेरै ठाउँबाट मलाई पनि फोन आयो। अहिले स्वाभाविक रूपमा पनि COVID-19 नोभेल कोरोना भाइरसको सङ्क्रमण विश्वव्यापी रूपमा भएको हुनाले नेपालमा पनि यसको त्रास हुनु स्वाभाविकै पनि हो। तर पनि हामी एक किसिमले त्यहाँ भाग्यमानी छौँ भने अहिलेसम्म हाम्रो देशमा एउटा जाँच गर्दाखेरि एउटा पोजिटिभ आएर ऊ पूर्ण रूपले स्वस्थ भएर घर गएको पनि हामीलाई त्यो जानकारी पनि छ र 450 भन्दा बढी व्यक्तिमा जाँच गर्दाखेरि अहिलेसम्म पनि एउटा पनि पोजिटिभ आएको छैनन्, एउटा पनि सङ्क्रमित भेटिएको छैन। अब गैरातिको अथवा हिजोको कुरा गर्नुहुन्छ भने त्यो घटनामा त्यो बिरामीसँग अथवा त्यो व्यक्तिसँग म आफै प्रत्यक्ष रूपमा मैले इमर्जेन्सीमा उसँग बसेर कुरा गरेर उसको जाँचहरू गरेको हुनाले चाहिँ ऊ व्यक्तिलाई अहिलेको अवस्थामा कोरोना सम्बन्धी कुनै पनि लक्षण नभएको हुनाले कोरोना हो भनेर भन्न सक्ने अवस्था छैन। किनभने उसँग एउटा मात्रै कुरा के हो भने ऊ केही दिन अगाडि, हप्ता 10 दिन अगाडि चाहिँ दिल्लीबाट फर्केको हो, दिल्लीमा सायद अध्ययन गरिरहेको थियो। तर न उसलाई रुगाखोकी, न कुनै किसिमको ज्वरो, न चाहिँ सास फेर्न गाह्रो हुने कुनै पनि लक्षण छैन। नाप्दाखेरि ज्वरो 98 डिग्री सेन्टिग्रेड छ, खोकी बिल्कुलै छैन, होइन, र सास फेर्न गाह्रो पनि छैन। ऊ मजाले राम्ररी कफ गर्न सक्ने, उबेर कफ गर्न सक्ने अवस्था हुनाले कोरोना सम्बन्धीका कुनै पनि लक्षणहरू चाहिँ उसमा देखिएको छैन। त्यसले गर्दा कोरोना सङ्क्रमित बिरगञ्जमा भेटियो अथवा बिरगञ्जमा छ भन्ने कुरालाई एकदम सङ्क्रमण कन्फर्म गर्ने, सङ्क्रमण हो कि होइन, सङ्क्रमण हो कि होइन भन्ने कुराको जाँच हामी एक ठाउँबाट गर्न सक्छौँ अहिलेसम्म नेपालमा, त्यो चाहिँ काठमाडौँको टेकुको प्रयोगशालाबाट मात्रै। तर उसँग त्यो कोरोना सम्बन्धी जुन जुन लक्षण हुनुपर्ने हो एउटा पनि लक्षण मिल्दोजुल्दो नभएको हुनाले चाहिँ उसलाई हामीले त्यतापट्टि शङ्का गर्नु उचित हुँदैन। साधारण रुगाखोकीका बिरामी हामीका थुप्रै हुन्छन्, साधारण रुगाखोकीलाई नै कोरोना भन्न त मिलेन होला, किनभने त्यसको त लक्षणहरू पनि मिल्नु पर्यो। यो डाक्टर साहब, म अलिकति यो सन्दर्भमा एउटा अझ के जोड्न चाहे भनेदेखि, यो कोरोनाको जस्तो विषयवस्तु लिएर यतिका मतलब विश्वव्यापी अब भनौँ न यो कोरोनाले छाइसकेको अवस्था छ, यसका लक्षणहरू के हो त? यसको लक्षणहरू चाहिँ अब बाकायदा रूपमा हामीलाई धेरै अगाडिदेखि चाहिँ जब यो कोरोना चाइनामा देखियो, देखिसकेपछि वुहान प्रोभिन्समा देखिसकेपछि यसका लक्षणहरूको बारेमा डब्लुएचओले गएछ। हामीले अहिलेसम्म विश्वास गर्ने भनेको विश्व स्वास्थ्य सङ्गठनको वेबसाइट र त्यहाँको न्युज नै हो। अरू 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 समाचारलाई सम्प्रेषण नगरिदिनु भयो भने पनि यहाँहरूलाई राम्रो पनि हुन्छ। नभए यो कोरोना त्यसै पनि भयावह त्रसित हामी छौँ, एउटा सानो चाहिँ समाचारले पनि हामीलाई अलिकति नराम्रो अवस्थामा पार्न सक्छ। त्यसले गर्दा अब यसको लक्षण हेर्दाखेरि चाहिँ के भन्छ भने ज्वरो आउँछ, ज्वरो 100.4 डिग्री फेरेनहाइटभन्दा बढी हुन्छ, त्योबाट बढ्दै जान्छ। त्यसपछि खोकी हुन्छ, होइन, र त्यसपछि सास फेर्न गाह्रो हुन्छ। त्यसपछि भाइरल डिजिजको अरू लक्षणहरू पनि त्यो सँगसँगै हुनसक्छन्, होइन, जिउ हात गल्ने, आलस्य लाग्ने, कसै कसैलाई झाडा पखालाको समस्या, कसै कसैलाई बान्तको समस्याहरू यी हुँदछन्। तर प्रमुख रूपमा हेर्दाखेरि ज्वरो जुन कि बढी हुन्छ, 100.4 डिग्री फेरेनहाइटभन्दा बढी ज्वरो हुन्छ, अनि जिउहरू गल्ने, सास फेर्न गाह्रो हुने र खोकी लाग्ने, यी कुराहरू चाहिँ हुनुपर्छ र अरू लक्षण पनि त्यो सँगसँगै आउन सक्छ। त्यसले गर्दा हिजोको त्यो बिरामी भनौँ अथवा त्यो व्यक्तिमा चाहिँ, त्यो युवकमा चाहिँ कुनै पनि लक्षणहरू चाहिँ थिएनन्।
अहिले नेपालमा यस्ता अब भनौँ न यो कोरोना भाइरसका सङ्क्रमित कतिजना छन् केही अहिलेसम्म तथ्याङ्कमा नेपालमा कोरोना भाइरसबाट सङ्क्रमित अहिलेको मितिमा एकजना पनि हुनुहुन्न. सङ्क्रमित एकजना हुनुहुन्थ्यो, उहाँको उपचार भएर ठिक भइसकेको अवस्था छ. त्यसको शङ्कामा चाहिँ कोरोनाको शङ्कामा चाहिँ विभिन्न 400 बढी व्यक्तिको चाहिँ परीक्षण गरिएको छ, होइन. त्यो परीक्षणमा सबैजनाको चाहिँ निगेटिभ रिपोर्ट आएको छ र यसको मिल्दाजुल्दा लक्षण भएमा हामीले चाहिँ आइसोलेसनमा राखेर परीक्षण गर्छौँ. र अहिलेको अवस्थामा बिरगन्जमा एकजनालाई पनि आइसोलेसनमा राखेर परीक्षण गर्नुपर्ने अवस्था आएको छैन. काठमाडौँमा केही अस्पतालहरूमा, विराटनगरमा, धरानमा चाहिँ कोही कोही बिरामीहरूलाई आइसोलेट गरेर परीक्षण गर्ने गरिएको पनि छ, तर कुनैमा पनि सङ्क्रमण भएको पुष्टि चाहिँ भएको छैन. अनि डाक्टर साहब, यहाँ मानौँ अब हामी बोर्डर छेउमा छौँ, होइन, कुनै यस्तो सङ्क्रमित मान्छे भेटिहाल्यो भनेदेखि उसको पूर्व तयारी केही छ यहाँ हामी नानी? अब हामीले बोर्डरमा छौँ, अब बोर्डरदेखि नै हाम्रो अलिकति तयारी विभिन्न स्टेक होल्डरसँग चाहिँ भएको छ. जस्तो महानगरपालिकाले नै 4-6 सायद उहाँहरूले स्टाफ चाहिँ त्यहाँ बोर्डरबाट आउने पैदल यात्री, गाडीमा आउने यात्रीहरूको ज्वरो नापन गर्नुहुन्छ, होइन. थर्मल थर्मोमिटरले, गनले चाहिँ ज्वरो नापन गरिरहनु भएको छ. नियमित केही महिनादेखि नै हो, त्यो महिना दिन अगाडिदेखि नै गरिरहनु भएको छ. पछि त्यो भएपछि पहिलो कुरा, उहाँले त्यस्तो शङ्का लागेको व्यक्ति आयो कोही र कसैलाई जाँच्ने बेलामा 100 बढी ज्वरो रहेछ भने चाहिँ उहाँहरूले वीरगन्जको हकमा चाहिँ 3 अस्पतालमा आइसोलेसन वार्डको व्यवस्थापन हामीले गरेका छौँ. जस्तो हामीसँग नारायणी अस्पतालमा 5 आइसोलेसन वार्ड छ, नेसनल मेडिकल कलेजमा 50 आइसोलेसन वार्डको व्यवस्थापन गरेका छ, वयोध्याले 4 आइसोलेसन वार्डको व्यवस्थापन गरेका छ. यो महानगरपालिकाको सहयोगमा र यो सिरे साहबको अध्यक्षतामा भएको मिटिङपछि, 2-3 मिटिङपछि हामीले सबै कुरा व्यवस्थापन गरेका छौँ. र नारायणी अस्पतालले 5 व्यवस्थापन गर्यो. त्यो 5 बेडमा बिरामी आइहाल्यो भने हेर्नको लागि चाहिँ 5 स्टाफ नर्स कोलाई पनि जिम्मेवारी दिएका छौँ. त्यो बिरामी हेर्नको लागि हामी मेडिकल टिम तयार छौँ र त्यसलाई चाहिने पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट जल भन्छ, त्यस्तो खाले बिरामी आइहाल्यो भने त्यो बिरामीलाई हेरचाह गर्नको लागि हामी आफू पनि सुरक्षित हुनु पऱ्यो, स्वास्थ्यको सुरक्षित हुनु पऱ्यो. त्यसको लागि पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टको पनि व्यवस्थापन अस्पतालले गर्न सकेको छ. अहिलेको अवस्थामा हामीसँग लगभग 45 जति चाहिँ पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू छन्। त्यो हामीलाई आवश्यकता पऱ्यो भने हामी त्यसबाट गर्न सक्छौँ. तर दुर्भाग्य कहाँनिर छ भने हामीसँग केही मात्रामा मास्क पनि छन्, तर ह्यान्ड सेनिटाइजर जुन हामीले सुरक्षित हुनलाई एउटा प्रयोग गर्नुपर्ने, त्यो चाहिँ बजारमै अभाव छ र हामीले लिन सकेका छैनौँ. यो हामी आफै चाहिँ बनाउने तयारीमा पनि छौँ, यसको र मेटेरियल लिएर. र अर्को काम चाहिँ अस्पतालले के पनि गर्न थालेको छ, भोलि पर्सितिर हामी एरियल फ्युमिगेसन गर्छौँ, फ्युमिगेसन सुरु गर्नेवाला छौँ. त्यसको लागि त्यसको औषधि चाहिँ खरिद प्रक्रियामा छ. त्यो लिएपछि हामी भोलि पर्सिदेखि चाहिँ हाम्रो वार्डहरूमा, हाम्रो ओपिडीमा, हाम्रो कम्पाउन्डमा चाहिँ त्यो किटाणु मार्ने फ्युमिगेसन चाहिँ हामी गर्छौँ. त्यो चाहिँ जुन स्प्रे हुन्छ नि, पहिले जुन हामी मलेरियाको लागि, काजरको लागि जुन स्प्रे हामीले गर्थ्यौँ, त्यो स्प्रे हामी यहाँ पनि सुरु गर्छौँ. यी तयारीहरू चाहिँ हामी अहिले गरेर बसेका छौँ. तपाईँहरू अब पूर्व तयारी पनि अब जुटाउन थाल्नु भएको छ, होइन. र यहाँ अब नेपालभरिमै, पुरा नेपालमै स्वास्थ्य विभागको अनुसारले एक मात्र भेटे, त्यो पनि स्वस्थ भएर घर गइसकेको अवस्था छ. र वीरगन्जमा एउटा पनि भेटिएका छैन अहिलेसम्म, यसमा कुनै पनि त्यो खाले लक्षण लिएर नै कोही आउनु भएको छैन. भाइ अरू भाइरल रुगाखुकीको लक्षण लिएर त थुप्रै बिरामी हुनुहुन्छ, तर कोरोनाको जस्तो लक्षण लिएर चाहिँ एकजना पनि हामीले अहिलेसम्म भेटेको छैन. अब यो कोरोनाको विषयवस्तुमा कुराकानी गरिरहँदा हामी अब कोरोनाबाट बच्न चाहिँ के उपायहरू, नीतिहरू अप्नाउनु पर्ला त? अब यसमा चाहिँ हामी व्यक्तिगत यसमा यसको एउटा ठुलो अहिलेको लागि अस्त्र भनेकै बचावट हो र रोकथाम नै हो. यो हामी व्यक्तिबाट सुरु हुन्छ. त्यसले गर्दा यसमा सबभन्दा पहिले पर्सनल हाइजिन भन्छु, हामी व्यक्तिगत सरसफाइमा एकदम ध्यान दिनु पऱ्यो. र सबभन्दा बढी हात धुने काम एउटा, किनभने भाइरस कहाँ रहन्छ थाहा हुँदैन हामीलाई. त्यसले गर्दाखेरि कुनै पनि फोहोर वस्तु समात्यो भने, खाँदा खाएपछि, शौच गइसकेपछि चाहिँ साबुन पानीले हात धुने, अनावश्यक भिडभाड नगर्ने, भिडमा नजाने, कुनै पनि किसिमको शङ्का लाग्यो, रुगाखोकी भयो भने तत्कालै स्वास्थ्यकर्मी चिकित्सकको सल्लाह लिने, र आफ्नो सुरक्षा आफैले गर्ने हो यसमा चाहिँ. त्यसले गर्दाखेरि त्यो गर्न सक्यौँ भने हामी यो रोगबाट बच्न सक्छौँ. अन्यथा चाहिँ
हेलचक्राइँ गऱ्यो भने चाहिँ गाह्रो हुन्छ। डाक्टर साहब, अब यही विषयवस्तुमा कुरा गरिरहँदा स्कुललाई अब छुट्टी गर्ने अब तयारीमा सबै स्कुलहरू तयारी छ होइन, अब इक्जाम सकिने लगत्तै स्कुल तुरन्तै इक्जाम सकाए जस्ता देखिन्छ, त्यो ठाउँमा यस्तो सङ्क्रमण भएको व्यक्ति कुनै जान्छ भनेदेखि त सर्ने त अलिकति बेसी डरहरू हुन्छ। त्यो व्यक्ति नै पहिले सचेत हुनु पऱ्यो, हामी आफै सचेत हुनु पऱ्यो, किनभने हामीलाई त्यो किसिमको लक्षण केही देखिन्छ, किनभने यसको लक्षणहरू अहिले तपाईँले अघि भने जस्तै हरेक सोसल साइटहरूमा हरेक ठाउँमा चाहिँ पढ्न पाउँछौँ, देख्न पाउँछौँ, र हामी अहिले यति जागरुक भइसक्यौँ कि हामी सबैसँग अहिले हातमै दुनियाँ छ होइन, इन्टरनेटको माध्यमबाट हामी सबै समाचारहरू पढ्ने गर्छौँ। त्यसले गर्दाखेरि यसका लक्षणहरू दुई चारवटा मुख्य ध्यान दिनुपर्ने लक्षणहरू छन्, त्यो लक्षणहरू हामीलाई थाहा भएपछि त्यो लक्षण आफूलाई त्यो किसिमको लक्षण देखियो भने पहिले त स्वास्थ्य संस्थामा गएर चिकित्सक र स्वास्थ्यकर्मीको सल्लाह लिने हो, त्यो गर्ने र त्यो किसिमको केही शङ्का भयो भने चाहिँ आफूलाई नै आइसोलेट गर्ने हो, आफूलाई नै क्वारेन्टाइन गर्ने हो, हामीले आफै भिडभाड एभोइड गर्ने हो, नजाने हो, हामी आफैले चाहिँ आफ्नो केयर गर्ने हो, र यसको लक्षण देखिने अथवा यो भाइरसले हामीलाई सङ्क्रमण गरेर चाहिँ अरूमा सार्ने भनेको 14 दिन हुन्छ, त्यस 14 दिन चाहिँ सेल्फ क्वारेन्टाइनमा बस्ने हो। र त्यसले गर्दाखेरि यो त्यो जुन जहाँ जनसम्पर्कका कार्यालयहरू छन् जहाँ चाहिँ जनताको भिड हुन्छ भने त्यहाँ पनि लाइन लागेर लामबद्ध भएर एकै ठाउँमा एकजुट भएर भिड नगर्ने किसिमले हामीले सेवा लियौँ भने यो रोगबाट त्यति त्रसित हुनुपर्ने छैन, किनभने तर हाम्रो के बानी छ भने सबैलाई हतार हुन्छ, एकदम भिड गर्छौँ, अनावश्यक हुन्छ, काम त पाले पालो हुने हो जहाँ पनि होइन, पालो कुरेर चाहिँ संयमित भएर चाहिँ हामीले पालो कुरेर एक ठाउँमा एउटा सिस्टमेटिक रूपमा चाहिँ बस्यौँ भने एउटा दूरी बनायौँ भने चाहिँ सेवा पनि लिन सक्छौँ र यो रोग पनि सार्न सक्छौँ। डाक्टर साहब, एउटा अब कार्यक्रममा अब एउटा सानो कुरा के जोड्न चाह्यो भनेदेखि, अब यो अब कोरोना भाइरस एकदम सबैले जानेका बुझेका सामाजिक सञ्जालमा हेरिरहेका अवस्था छन्, विभिन्न किसिमका त्यसका फोटोहरू बनाएर पनि अपलोड गरेर एकदम त्रासित अझ बनाइरहेका अवस्था देखिरहेका छन्। अब यससँग बच्नका लागि नेपाल सरकारबाट होइन जनचेतनामूलक केही कुराहरू ल्याएको छ कि छैन, जस्तो कि जनचेतनामूलक कार्यक्रमहरू? एकदमै तपाईँको जिज्ञासा एकदम सही हो र अहिलेको मानिसमा चाहिँ यो के पनि भन्छु भने यो जनचेतनामूलक कार्यक्रमहरू धेरै अगाडि यो जब हामी कहाँ कोरोना भाइरस सङ्क्रमित भेटियो र उपचारपछि ठिक भएर गएको भनेको आज 51 दिन हो होइन, 51 दिन हो, त्यो जब देखिएको बेलादेखि नै सञ्चार माध्यमबाट तपाईँहरूको अनलाइनबाट छापाबाट पनि कोरोना भाइरस सम्बन्धी रोग के हो, लक्षण के हो भनेर चाहिँ प्रेषण सम्प्रेषण भएको छ, टिभीहरूबाट धेरै कार्यक्रमहरू आएको छ, हामी चिकित्सकहरूले पनि बेला बेलामा धेरै रेडियोहरूमा गएर कार्यक्रम सञ्चालन गरेका छौँ, हामी आफैले भन्नुपर्दा पनि अस्पतालमा विभिन्न ठाउँमा चाहिँ त्यसको बारेमा फ्लेक्सहरू चाहिँ हामीले राख्यौँ, हामीले आफ्नो कर्मचारीहरूलाई सचेत गराउनको लागि यसको बारेमा सिएमई गऱ्यौँ, स्वास्थ्यकर्मीहरूलाई यसको बारेमा जानकारी गरायौँ, विभिन्न ठाउँमा नगरपालिकाको सहयोगमा पम्पलेटहरू बाँडियो, स्कुलमा विद्यालयहरूमा कार्यालयहरूमा विभिन्न ठाउँमा पम्पलेट बाँड्ने काम गरियो, विभिन्न रेडियोहरूबाट त्यसको सन्देशहरू सम्प्रेषण गरियो र विभिन्न व्यक्तिहरूसँग अन्तर्क्रिया कार्यक्रमहरू गरेर यो रोगको बारेमा चाहिँ जानकारी गराइयो, रोगको के हो कसरी बच्न सकिन्छ भन्ने कुरा गराइयो, यसको पूर्व तयारी पनि भएको हो र गरे पनि हो, अझ पनि बाँकी होला, अझ पनि कतिपय व्यक्तिहरू हाम्रा यो सूचनाबाटको सन्देशबाट पहुँचबाट टाढा होलान्, एउटा म यहाँलाई नै के आग्रह गर्न चाहन्छु भने यहाँको पहुँच अलि अहिलेको अवस्था मैले अघि पनि सबैको हातमा चाहिँ इन्टरनेट छ, अहिले विश्व नै उसको हातमा छ, उहाँ चाहिँ सही सूचना सम्प्रेषण गरिदिनुहोस्। हाम्रो लागि अहिलेको लागि हामीले साभार लिने समाचार भनेको चाहिँ एउटा हाम्रो विभागबाट इडिसिडी भन्छ त्यसको सूचना हो र डब्लुएचओ वर्ल्ड हेल्थ अर्गनाइजेसनको तथ्याङ्क नै आधिकारिक हो र अस्पतालको हकमा चाहिँ यहाँहरूले चाहिँ जिम्मेवार व्यक्तिसँग हामी चिकित्सकसँग मात्रै चाहिँ यसको सूचना लिएर चाहिँ सम्प्रेषण गरिदिनु भयो भने समाजमा जनतामा चाहिँ यो भ्रमको स्थिति पनि पैदा हुँदैन र त्रासमा पनि कोही बस्नु पर्दैन। अब डाक्टर साहब, हामी कार्यक्रमको अन्तमा छौँ, अब यो त्रासित माहौलमा अन्तिममा तपाईँ सर्वसाधारण सम्पूर्ण दर्शकवृन्दहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? म यो माहौलमा एउटा मात्रै के चाहिँ रिक्वेस्ट गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु भने यो रोग हो, यो रोगबाट डराउनु पर्छ, हामीले कुनै पनि रोगबाट डराउनु पर्छ, यसबाट पनि रोगबाट डराउनु पर्ने हो, तर अहिलेको अवस्थामा एउटा पनि बिरामी सङ्क्रमित नभेटिएको हुनाले चाहिँ हामीले अहिले अपनाउनु पर्ने भनेको यो रोगबाट बच्ने विधिहरू नै हो, त्यसैले अनावश्यक भेटभाड नगर्ने, आफूलाई काम नपरिकन बाहिर ननिस्किने, निस्किनु परे पनि मास्क नै चाहिँदैन, मुख छोपेर निस्किँदा मात्रै पनि हुन्छ, रुमाल मात्रै प्रयोग गर्दा पनि हुन्छ, र सरसफाइमा ध्यान दिने, धेरै चाहिँ यो हातबाट मुखमा नाकमा पुग्ने हुनाले चाहिँ हात
हरेकचोटि घरभित्र छिर्दाखेरि बाहिरबाट केही काम गरिसकेपछि फोहोर छोएपछि खाना खाइसकेपछि खाना खानु अगाडि शौच गरिसकेपछि हात साबुन पानीले मजाले मिचिमिची धुने र आफ्नो व्यक्तिगत हेरविचार अलिक पुर्याउँ भने चाहिँ यो रोगबाट त्यति त्रसित हुनु पर्दैन। र अहिले यहाँहरू के ढुक्काउनु पर्दा हुन्छ भने वीरगन्जवासीले आजको मितिसम्म एउटा पनि कोरोना भाइरसबाट सङ्क्रमित बिरामी हामीले फेला पारेको छैनौँ। भविष्य त भन्न सक्दिनँ तर आजको मिति अहिलेसम्म एउटा पनि छैन। र हामीले यी कुराहरू जुन मैले भने आफूले ध्यान दिनुपर्ने कुराहरूमा बढी चाहिँ मनन गऱ्यौँ भने चाहिँ यो रोगबाट अत्तालि हाल्नु पर्दैन। यो रोगको एउटा कुरा के देखिएको छ भने यसको मृत्यु दर एकदमै कम छ, 2% भन्दा बढी छैन, तर इन्फेक्सन चाहिँ हुनसक्छ, सङ्क्रमण हुनसक्छ। र सङ्क्रमण भइहाले पनि 80% सामान्य लक्षणहरू देखिन्छ र आफै ठिक भएर जान्छ। 15% केही लक्षणहरू देखिन्छन् र उसले उपचारको खाँचो हुन्छ र 5% चाहिँ अलिकति जटिलता आउँछ र 2%भन्दा माथि मात्रै यसले मृत्यु निम्त्याउँछ र त्यो पनि पाको उमेरका 50 वर्षभन्दा माथिको उमेरका 80 वर्षभन्दा माथिमा 14-18% छ भने 50 भन्दा माथिमा चाहिँ 7% छ। त्यसले गर्दाखेरि त्यो उमेरका र सँगसँगै कोमोर्बिड कन्डिसन भन्छौँ हामी, क्षयरोग लागेको, क्यान्सर लागेको, मुटुको समस्या भएको, मधुमेह भएको बिरामीहरूमा चाहिँ अलि बढी मृत्युको डर हुनसक्छ। त्यसले गर्दा त्यो कुराहरू हुनाले चाहिँ यसबाट त्यति धेरै त्रसित भइहाल्नुपर्ने त अवस्था छैन, तर यसको चाहिँ हामीले प्रिभेन्सनमा बाटोमा ध्यान दियौँ भने यो रोग खासै सामान्य यसको अब बच्ने उपायमा लाग्नु पर्यो। हामीतिर अब यसमा सङ्क्रमण कोही पनि छैन, छैन आएको छैन, एकजना थियो नेपाल अधिराजभरिमै थियो, एकजना निको भएर गइसकेका छन्। अब डराउने र त्रासित हुने अवस्था छैन, डराउने सचेत हुने अवस्था छ, त्रसित हुने अवस्था छैन। ओके, धन्यवाद डाक्टर साहब, तपाईँ धेरै नै व्यस्त समयका साथ तपाईँले हामीलाई टाइम दिनुभयो, सम्पूर्ण दर्शकबिनलाई तपाईँले यो कुरालाई जानकारी गराउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई। दर्शकबिन, अहिले हामी नारायणी उपक्षेत्रीय अस्पतालमा छौँ र यहाँका मेसु डाक्टर मदन उपाध्यायज्यूसँग हामी यही कोरोना भाइरस सन्दर्भमा आज हामी कुराकानी गऱ्यौँ र विभिन्न सञ्चारमा विभिन्न मिडियामा यो वीरगन्जमा सङ्क्रमित एउटा भइसकेका छन् र उहाँलाई काठमाडौँ पठाइएको छ भन्ने विभिन्न सञ्चार माध्यमबाट यो हल्ला फैलिएपछि यो कुरालाई हामी प्रष्ट पार्न हामी नारायणी उपक्षेत्रीय अस्पताल पुगेका हौँ र यही विषयवस्तुमा हामी डाक्टर बकर भनिसक्यौँ, डाक्टर साहबसँग कुराकानी गऱ्यौँ र यस्तै विषयवस्तुलाई फेरि पनि तपाईँहरूको अगाडि ल्याउने नै छौँ। तब